नमस्कार, लायन्स फर सर्भिसमा स्वागत छ। म राजीव खत्री। लायन्स क्लब अफ काठमाडौँ गौतम बुद्धको आयोजनामा तयार पारेको यो कार्यक्रम एरियल मिडिया प्रणालीको प्राविधिक सहयोगमा तयार गर्दै आएको छौँ भनेदेखि यसमा हामी विशेष गरी लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325A1 अन्तर्गत रहेका विभिन्न क्लब र यस डिस्ट्रिक्टले गरेका कार्यक्रमहरूलाई समेटेर तयार गर्ने गर्छौँ र हामीले विशेष गरी यस प्रस्तुतिमा लायन्सले गरेका गतिविधिलाई त राख्छौँ नै, त्यो सँगसँगै लायन्सका कोही एक विशिष्ट व्यक्तिसँगको कुराकानीलाई पनि लिएर आउने गर्छौँ। एउटा भनाइ छ, शून्यतामा महल बनाउनुभन्दा वास्तविक संसारमा झुपडी बनाउनु राम्रो। हामी उडन्ते कुरा धेरै गर्छौँ तर यथार्थ वास्तविकताका कुराहरू कम गर्छौँ। हाम्रा नेता राजनेताहरूले गर्ने ठुल्ठुला कुराहरू हुन्छन् तर जो समाजमा बसेर तल्लो लेभलसँग भिजेर काम गरिरहेका हुन्छन् उनीहरू धेरै बोल्दैनन् तर काम धेरै गरिरहेका हुन्छन्। हो, लायन्स त्यस्तै संस्था हो जसले शून्यतामा महल बनाउँदैन, वास्तविक ती झुपडीसम्म पुगेर झुपडी बनाउने प्रयास गर्छ र हामी ती लायन्सका ओझेलमा परेका विभिन्न किसिमका गतिविधिहरूलाई उजागर गर्ने यो प्रयास स्वरूप लायन्स फर सर्भिस लिएर आउने गरेका छौँ। कार्यक्रमको सुरुवातमा यस साता लायन्सले गरेका विभिन्न गतिविधिहरूसँग सम्बन्धित तयार पारिएको यो समाचार हेरौँ। लायन्स क्लब अफ काठमाडौँ काइन्डनेस र लायन्स क्लब अफ काठमाडौँ गौतम बुद्धको आयोजना र एपेक्स पोलिक्लिनिकको सहयोगमा निशुल्क फोक्सो जाँच कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा 50 भन्दा बढीले निशुल्क रूपमा फोक्सो परीक्षण गराएका थिए। वातावरणीय प्रभाव र धुवाधुलोले गर्दा मानिसको फोक्सो कमजोर बन्दै गएको छ, जसले गर्दा दम र श्वास प्रश्वासका बिरामीहरू पनि बढिरहेका छन्। यही तथ्यलाई मध्यनजर गरेर निशुल्क रूपमा फोक्सो परीक्षण गरिएको एपेक्सकी प्रबन्ध निर्देशक कमला थापाले जानकारी दिइन्। आज हामीले प्रत्येक व्यक्तिहरूको चाहिँ कति मात्रामा कतिमा चाहिँ यो हाम्रो फोक्सो चाहिँ कस्तो छ, ठिक छ कि छैन भनेर चाहिँ एउटा जाँच्ने प्रोग्राम बेर्थोमिटरद्वारा हामीले गरिरहेका छौँ। कोभिडको प्रत्यक्ष असर फोक्सोमै पर्ने भएकाले पनि स्वस्थ रहन र फोक्सोलाई सुरक्षित राख्न कार्यक्रम फलदायी लायन्स क्लब अफ काठमाडौँ गौतम बुद्धका प्रेसिडेन्ट नवराज धितालले बताउनुभयो। यो एपेक्स पोलिक्लिनिक तथा सिप्ला कम्पनीसँग समन्वय गर्दै आज हामीहरूले निशुल्क फोक्सो जाँच कार्यक्रमको आयोजना गरेका छौँ। अहिले कोभिडको सङ्कटका बेलामा फोक्सोलाई बढी एट्याक गर्ने भएकोले फोक्सोसँग सम्बन्धित रोगहरूलाई पत्ता लगाउनको लागि यो कार्यक्रमको आयोजना गरिएको हो। महामारीको समयमा पनि आम नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै समाज सेवामा अनवरत लागि परेको लायन्स क्लबलाई स्थानीयको साथ र सदा सहायता रहेको कार्यक्रममा देखिएको थियो। निशुल्क गरिदिनु भएको भयो लायन्स क्लब गौतम बुद्ध प्लस एपेक्स क्लिनिकलाई पनि धन्यवाद। हामी सेवा गर्छौँ भन्ने आदर्श वाक्यलाई आफ्नो मुख्य लक्ष्य लिएर अघि बढेको लायन्स क्लब र यसभित्रका समाजसेवीहरूको उदार मन र सफा हृदयले आज लाखौं असहाय नेपालीले साथ र सहयोग पाइरहेका छन्। लायन्स क्लब अफ काठमाडौँ अनन्य र कोटेश्वर मोबाइल व्यवसायिक सङ्घको संयुक्त आयोजनामा बिहिबार बृहत रक्तदान कार्यक्रम सम्पन्न भएको छ। कोटेश्वर चोकमा आयोजना गरिएको कार्यक्रममा कोटेश्वरमा रहेका मोबाइल व्यवसायी र लायन्स क्लब अफ काठमाडौँ अनन्यमा आबद्ध व्यक्तित्वहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रममा 60 भन्दा बढीले रक्तदान गरेका थिए। कोभिड-19 का कारण बिरामीहरूले सहज रूपमा रगत नपाउने अवस्था सिर्जना भएकाले रगतको अभाव हुन नदिन रक्तदान कार्यक्रमको आयोजना गरिएको लायन्स क्लब अफ काठमाडौँले जनाएको छ। लायन्स क्लबलाई विश्वभरि नै समाजसेवीको संगठन भनेर चिनिँदै आएको छ। दर्शकवृन्द, यहाँहरूले भर्खरै हेर्नुभयो यस साता लायन्सले गरेका विभिन्न गतिविधिहरू र कार्यक्रममा यति बेला भने पालो भएको छ लायन्सका एक विशिष्ट व्यक्तिसँग कुराकानी गर्ने र आज हामीसँग हुनुहुन्छ लायन्समा लामो समयदेखि करिब मैले उहाँसँग कुराकानी गर्दा 25-26 वर्ष म लायन्समा आबद्ध भइसकेँ भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो र एउटा सफल जीवन पनि उहाँले व्यतीत गरिसक्नु भएको छ। विशेष गरी हेर्ने हो भने राष्ट्रिय बिमामा लामो समय एउटा अनुभव हासिल गरेर त्यहाँ आफ्नो जिन्दगीको लामो समय नै
त्यहाँ काम गरेर भर्खरै भन्दा पनि करिब 7-8 वर्ष भइसक्यो उहाँ रिटायर भइसक्नु भएको पनि हामीसँग हुनुहुन्छ लायन हरिदाल र उहाँको बारेमा अझ विस्तृत रूपमा उहाँबाटै हामी जान्ने प्रयास गर्छौँ। हरि सर, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। मैले सुरुमै कुराकानी गरेँ, यो लाइन्सका धेरै टेक्निकल कुराहरू पनि छन्। कतिपय कुराहरू म आफै पनि के चाहदिनँ भने यसका टेक्निकल कुराहरूमा चाहिँ मैले गलत उच्चारण गरौँ या केही गरौँ भन्ने म यहाँबाटै जान्न चाहन्छु। विशेष गरी आजभन्दा 20-25 वर्ष अगाडि लाइन्समा यहाँ आबद्ध हुनुभयो र त्यहाँबाट आजको दिनसम्म आइपुग्दा यहाँको पोजिसन हरेक हिसाबले कहाँ हुनुहुन्छ, कसरी हुनुहुन्छ र लाइन्समा कसरी आबद्ध भन्नुभयो, यो जान्न चाहेँ मैले सुरुमै। जसरी मेरो लाइनिजमको यात्रा आजभन्दा 24 वर्ष अगाडि, तपाईँले 26 भन्नुभयो होइन, 24 वर्ष अगाडि 1997बाट म यसमा जोइन गरेको हुँ र यसको हिस्ट्री हेर्दाखेरि मेरो एकजना मित्र पुरुषोत्तम थापाजी भन्नेसँग मेरो भेट भयो र उहाँले मलाई एउटा चाहिँ लायन्स क्लबको लिडरसँग मेरो भेट भएको छ र तपाईँलाई भेटाउँछु दाहालजी, तपाईँ अलिकति सोसियल सर्भिसमा धेरै लागि पर्नुहुन्छ भन्नुभयो र म हुँदा पनि, म काठमाडौँ हुँदाखेरि आज 44 वर्ष अगाडिदेखि नै म चाहिँ दिनदेखिको सेवामा हरेक हस्पिटलतिर चाहिँ नै तपाईँको पहाड कुना कन्दरबाट आएका, तपाईँको विशेष गरेर पूर्व मेचीको पहाडी जिल्लाको मान्छे म 5 थरको र धेरै पहिलादेखि नै मैले विशेष गरेर चाहिँ यो बिरामीहरूलाई हेर्ने काम गर्थेँ र आइपरेका कामहरू गाउँबाट आएका, जिल्लाबाट आएका मान्छेहरूको हरेक कुरामा म सहभागिता जनाउँथेँ। यही सिलसिलामा उहाँले चाहिँ लजाउँ त लाइन्स क्लबको के रहेछ भन्दाखेरि यो लाइनिजमको यात्रामा भर्खरै प्रवेश गरेका तर अलिकति एग्रेसिभ लिडर राम भण्डारी छेत्री भन्नेसँग भेट हो। उहाँको प्रेरणाले म लाइनिजममा जोइन भएँ। तर मसँग सहकार्य गर्दै जाँदाखेरि हामीले जब मैले यो लाइनिजमको जुन यसको मर्म मैले बुझेँ, त्यसपछि मैले 2002मा एउटा आफ्नै क्लब, नयाँ क्लब गठन गर्ने सोच बनाएर मैले सर्भिस गर्दाखेरि पक्कै पनि अझ आफैले चाहिँ नि एउटा क्लब चाहिँ नि ड्राइभ गर्दाखेरि बेस्ट हुन्छ भन्ने सोचेर उहाँकै सरसल्लाहमा चाहिँ मैले 2002मा वर्कआउट गरेँ। 2003 सालदेखि लायन्स क्लब अफ काठमाडौँ ग्लोबल भन्ने एउटा संस्था जन्माएँ, जसको चार्टर प्रेसिडेन्ट संस्थापक अध्यक्ष भनिन्छ। त्यो भयो। त्यहाँदेखि आज 24 वर्षसम्म अनवरत रूपमा डिस्ट्रिक्टका विभिन्न विधामा र विभिन्न प्रोटोकलमा बसेर काम गर्दैछु र अहिले तपाईँ हामी कुरा गर्दाखेरि यो 2020-2021 हाम्रो नर्मल्ली जुलाई 1 तारिकदेखि हाम्रो चाहिँ लाइनिस्टिक इयर सुरु हुन्छ र 2टा वर्षलाई लिन्छौँ। जस्तो अस्ति 2020को जुलाई 1 तारिकदेखि हामी नयाँ वर्ष गरेका छौँ र 2021को जुन 30 तारिकमा हाम्रो 1 वर्षको 10 इयर्स कार्यकाल सकिन्छ। त्यसो अहिले सर्भिङमा डिस्ट्रिक्टले हाम्रो डाइनामिक डिस्ट्रिक्ट गभर्नर लायन टङ्कबहादुर श्रेष्ठले यो साल मलाई डिस्ट्रिक्ट चिफ गभर्नर्स एड भन्छ, उहाँको छाया भएर उहाँको प्रमुख सरसल्लाह दिने रूपमा चिफ डिस्ट्रिक्ट गभर्नर्स एडको रूपमा कार्यरत छु। धेरैजनासँग यो लाइन्सकै सन्दर्भमा कुराकानी गर्ने क्रम मैले भन्ने पनि गरेको छु। करिब अन्तर्राष्ट्रिय स्तरमा हेऱ्यो भने 104 वर्ष, नेपालमा हेऱ्यो भने 50 वर्ष होइन। अब यहाँ आफ्नै उमेरको हिसाबले पनि लाइन्समा आबद्ध हुनुभएको 24 वर्ष सानो उमेर होइन, यो सानो समय होइन यो होइन। लाइन्सबादमा त्यस्तो के चिज छ जसले गर्दाखेरि चाहिँ तपाईँ यति लामो समयदेखि आकर्षित हुनुहुन्छ या अन्य व्यक्तिहरू आकर्षण हुन्छन्? पहिला भित्रैबाट आउनुपर्छ, हरेक कुरा मान्छेको भित्रैबाट आउनुपर्छ, यो कुरा धर्म सत्य हो। मान्छेले चाहेर मात्रै पनि हुँदैन, अलिकति समयले पनि साथ दिनुपर्छ। तर मुख्य कुरा चाहिँ मान्छेको आत्माबाट नै आउनुपर्छ। आत्माबाट आएपछि नहुने भन्ने कुरा चाहिँ केही पनि छैन। र मैले साथीहरूको यो सबैभन्दा ठुलो कुरो चाहिँ यसमा पाउने भनेकै हामीले चाहिँ जति गरे पनि सन्तुष्टि हो। एउटा भोकको मान्छेलाई हामीले अलिकति दाल रोटी दिउँ भने, हामीले नाङ्गो मान्छेलाई हामीले बर्को उडाइदिउँ भने, एक सर लुगा दिउँ भने, एउटा रोइराखेको मान्छेलाई गएर आँसु पुछेर उसलाई सहानुभूति दिउँ भने पक्कै पनि त्यस बेला हाम्रो मनले आफूलाई कृतज्ञ ठान्छ। किनभने मैले यसलाई केही न केही मलमपट्टि लगाएँ भन्ने उसले महसुस गर्छ। यदि म यो लाइन्सका हरेक सदस्यहरू हेर्छु, देख्छु, जति मैले नजिकबाट निहालेको छु, व्यावसायिक क्षेत्रमा सफल व्यक्तिहरू धेरै देखिनुहुन्छ।
एकअर्कामा सहयोगको भावना उत्तिकै हुन्छ। तपाईँ आफै पनि लामो समय आफ्नो क्षेत्रमा काम गर्न अवकाश भएर अहिले यहाँ आइपुग्नु भएको छ र पनि लायन्सलाई यहाँले छोड्नु भएको छैन, आबद्ध हुँदै हुनुहुन्छ। लायन्सबाट सर्भिस दिएर अरूका लागि तपाईँले काम गर्दै गर्दा जुन सन्तुष्टि यहाँले लिनुभएको छ त्यो एउटा बाटो रह्यो। अर्को बाटोबाट हेऱ्यो भने कहिलेकाहीँ मैले यो लायन्समा जति समय दिएँ, मैले व्यावसायिक क्षेत्रमा दिएको थिएँ भने म अलिक सेल्फिस बनेको थिएँ भने म मेरो परिवारका लागि या म आफ्नो व्यावसायिक क्षेत्रमा अझै म अर्को ठाउँमा पुग्थेँ कि अर्को ठाउँमा पुर्याउँथेँ कि भन्ने चाहिँ लाग्छ लाग्दैन कहिलेकाहीँ? पटक्कै लाग्दैन। यदि त्यस्तो हुँदो भने त तपाईँ एउटा कुरा स्मरण गराउँ र यो कुरा कुनै हाइपोथेटिकल पनि होइन। मेरो घरको भर्याङमा 3 महिनाभन्दा बढी भइसक्यो एउटा सेन्सर लाइट छ, त्यो 2-4 सेन्सर लाइट छ, त्यो बिग्रेको त्यो सिम्पल एउटा चिम ल्याएर फेर्दा नमिल्दो रहेछ। त्यो मान्छे मैले इलेक्ट्रिसियनलाई ल्याएर त्यो फेर्न पाएको छैन। कोभिडको महामारीमा चाहिँ तपाईँको जति पनि पोजिटिभ भएको छ तिनीहरूलाई चाहिँ आइसोलेसनको जरुरी पर्छ। जिएसटी मल्टिपल कोअर्डिनेटर लाइन अनन्त प्रसाद भेट्टाल हुनुहुन्छ, उहाँ आफैमा गतिशील र आफैमा चलायमान हुनुहुन्छ। उहाँले यो परिकल्पना गर्नुभयो र हाम्रो गोकर्णको चाहिँ जगडोल भन्ने माथि एउटा घारीमा चाहिँ सल्लाह घारी भयो, घारी मतलब त्योमा चाहिँ एउटा नगरपालिका एउटा बिल्डिङ फेला पारेर त्यहाँ सहकार्य गरेर यो हाम्रो डिस्ट्रिक्टको पहलमा हामीले त्यहाँ एउटा आइसोलेसन सेन्टर खडा गऱ्यौँ, जहाँ अहिले चाहिँ परि आउँदाखेरि 70 सिटसम्म व्यवस्थापन गर्ने, तर अहिले 50 सिट तयार गरेको छ। र अहिले हामीले त्यो ठाउँको लागि हामीले यस्ता मान्छेहरू जो चाहिँ पक्कै निडी, जो चाहिँ विपन्न छन्, जो चाहिँ साह्रै कम अभागी छन्, कम भाग्यमानी छन्, त्यस्ता मान्छेहरू र रियल मान्छेहरू जो निटी पिपुल हुन् तिनीहरूलाई हामीले त्यहाँ सेवा पुर्याइरहेका छौँ। त्यस्तो मान्छेहरूलाई त्यसरी सेवा दिँदाखेरि कुन चाहिँ मान्छेको मन बुझ्दैन होला। त्यही भएर त्यो मेरो ट्युबलाइटको पछाडि लागेँ, मेरो परिवारको पछाडि लागेँ, त्यो परिवारको घेराभित्र लागेँ, मेरो चाहिँ समाजको लोकपापतिर लाग्यो भने पक्कै पनि म त्यो ठाउँमा त्यो लक्षित वर्गमा म पुग्न सक्थेँ। आवश्यक परेका मान्छे अनि त्यही भएर हामी भन्ने गर्छौँ द्याट इज ए लाइन भन्दाखेरि जहाँ अभाव छ, जहाँ भोका नाङ्गा छन्, जहाँ मान्छेलाई नपुगेको छ त्यो ठाउँमा चाहिँ हामी पुग्छौँ र हामी त्यहाँ सेवा दिन्छौँ, जसले गर्दाखेरि हाम्रो मन रमाउँछ। हामी आत्मतृप्ति भएर यो सेवामा अरू इन्करेज भएर अरू हामी छलाङ मारेर अगाडि बढ्छौँ। पक्कै पनि दर्शकवृन्द एउटा कुरा यहाँलाई जानकारी गराइदिउँ। विशेष गरी लायन्स क्लब इन्टरनेसनल 325A1ले काठमाडौँको जगडोल र विराटनगरमा 2टा आइसोलेसन सेन्टर सञ्चालन गरेको छ। यो एउटा ऐतिहासिक मैले किन भने भनेदेखि अहिलेसम्म यो कोरोना सङ्क्रमण पछाडिको अवस्था हेर्ने हो भने नेपालमा कुनै पनि सामाजिक सङ्घ संस्थाले यस्तो किसिमको आइसोलेसनै सञ्चालन गरेको भनेको छैन। यो भनेको मात्रै लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325A1ले गरेको हो। र यहाँले यो कुरा जानकारी पनि गराइसक्नु भएको छ। अब म अलिकति लामो समय यहाँको लायन्सप्रतिको अनुभव सबै कुरा पनि छ। मैले धेरै हाम्रा दर्शकहरूलाई यो लायन्सप्रतिको आकर्षण, लायन्सको कुरा गर्दै गर्दाखेरि धेरैलाई आबद्ध हुने रहर पनि हुँदो होला। अनि एक प्रकारको फेरि छाप पनि के पनि छ भने लायन्स भनेको चाहिँ एकदम महँगो छ, यसको मेम्बरसिपै महँगो हुन्छ, यसको पैसा चाहिँ बाहिर जान्छ, नेपालबाट डलर बाहिर पठाइरहेको छ भन्ने जस्तै केही किसिमका आरोपहरू पनि देखिन्छ है। वास्तवमा के हो यो लायन्सको के छ, यसको चाहिँ मेम्बरसिप कसरी बन्न सकिन्छ? वास्तवमा हामी मेम्बरसिप बनेर ठुलो पैसा बाहिरै पठाउँदैछौँ कि होइन, हामीले ल्याउँदै पनि छौँ प्रोजेक्टका नामबाट, के छ? बडो मार्मिक कुरा गर्नु तपाईँले, बडो मार्मिक कुरा गर्नु। कुनै पनि संस्थामा बस्दाखेरि हामीले सदस्यता शुल्क तिर्नै पर्छ। हामीले सुनेका छौँ पोलिटिकल पार्टीहरू हरेकका लेबी सेबी भन्छ, उहाँहरूको भाषामा लेबी भन्नुहुन्छ, त्यस्तै हाम्रो मेम्बरसिप तिर्नुपर्छ। एउटा मेम्बर भए बापत इन्टरनेसनलको लागि हाम्रो इन्टरनेसनल हेडक्वार्टर हाम्रो सिकागोमा भएको नाताले, हाम्रो यसको बेस उयो भएको हाम्रो हेडक्वार्टरमा भएको नाताले हामीले इन्टरनेसनल ड्युज भनेर $43 तिर्छौँ वार्षिक। भने हाम्रो नेपालमा चाहिँ हामीले नयाँ मान्छे प्रवेश गरायो भने 1115 रुपियाँ लिन्छौँ र पछि रेगुलरमा चाहिँ उसलाई 1015 लिन्छौँ। त्यो भनेको चाहिँ हाम्रो अफिसियल एडमिनिस्ट्रेटिभ खर्चको लागि। मलाई लाग्छ संयुक्त राष्ट्रमा 205वटा मुलुक आबद्ध होलान् अहिलेको मितिमा भने हाम्रो लायन्स 211 मुलुकमा आबद्ध छ।
र पुग्न 14 लाख मेम्बर छौँ र एउटा मेम्बरले $43 तिर्छ। त्यो भारी पैसा हो सुन्दाखेरि लाग्छ हामीलाई, तर त्यो वर्ल्ड वाइड 211 राष्ट्रमा यसको सञ्जाल फिचेको हुनाले यसको प्रशासनिक खर्च पनि त्यत्तिकै छ र यो प्रशासनिक खर्चमा जान्छ। र अर्को छ यसको इन्ट्रेस्टिङ कुरा चाहिँ LCI भन्छ लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन। हाम्रो लायन्स क्लबको इन्टरनेसनलमा एउटा कोर्स छ, त्यो कोर्समा चाहिँ नि संसारभरिका लायन्स मित्रहरू जो कम्फोर्ट जोनमा हुनुहुन्छ, जो सक्षम हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यहाँ कन्ट्रिब्युट गर्नुहुन्छ। त्यसलाई त्यहाँ विभिन्न टाइटलबाट छ, जस्तो अहिले क्याम्पेन 100 भनेर $100 दियो भनेदेखि एउटा क्याम्पेन 100 भन्नेबाट हामीले कन्ट्रिब्युट गर्छौँ। जस्तो मैले 1000 तिरेको छु, म MJ दिएको छु। मलाई लाग्छ MJमा ठ्याक्कै त मैले डेटा आज लिएर आउन सकिनँ। MJ दिने हामी धेरै छौँ, जस्तो 8 जना साथीहरू $5000 दिने त हामी नेपालमै छौँ। त्यसलाई हामी सेकेन्ड सेन्चुरी एम्बेसडर भनेर हामी नामाकरण गर्छौँ। यो होलसेलमा भन्छन्, कसैले भन्छन् यो हुने खानेको संस्था, व्यापारीहरूको संस्था, महँगो भन्छन्। महँगो $43 भनेको आफैमा ठुलो पैसा होइन। अझ त्यो अघि मैले यहाँ भने 1015 भनेको मानिदिनुहोस्, अब कति पैसा हो र होइन। त्यसो एराउन्ड 5000 को 5500 रुपियाँले त वार्षिक एउटाले चाहिँ मेम्बरसिप सस्टेन गर्छ भने यो ठुलो कुरा हुँदै होइन। र धेरै चार लगाउँछ, नबुझेर हो, नबुझ्न पाइन्छ। एलइडी नलेज इज भेरी डेन्जर। त्यही पैसा ल्याएर हामीले यसलाई भनिहालौँ, भर्खरै हिजोस्ति मात्रै आजभन्दा 2 महिना अगाडि यो डिस्ट्रिक्ट 325A1 हाम्रो डिस्ट्रिक्टले उर्लाबारीमा एउटा चाहिँ नि नमुना बालगृह जसलाई $1 लाख हाम्रो इन्टरनेसनलले हामीलाई ग्रान्ट दियो। त्यसलाई चाहिँ स्ट्यान्डर्ड ग्रान्ट भन्छौँ हामी त्यसलाई। त्यो स्ट्यान्डर्ड ग्रान्ट अन्तर्गत $1 लाख उसले दियो। त्यसमा 33% थप्दाखेरि $1.5 करोड रुपियाँ हो। त्यो $1.5 करोड रुपियाँमा नमुनै बिल्डिङ बनाएको छ। त्यहाँको मुख्यमन्त्री शेरधन राईजीले चाहिँ उद्घाटन गरेको मैले चाहिँ मिडियामा मैले हेरेको थिएँ। मानौँ हिजो मात्रै हामीले रिपोर्ट चाहिँ लिएका छौँ। अब त्यसलाई हामी कार्यान्वयनमा लाँदैछौँ। फुड ब्याङ्क भनेको जहाँ अभाव छ, त खान नपाउने मान्छे त्यहाँ दिउँ भनेर भएको बेला जम्मा गर्ने, नभएको बेला दिने। जस्तो यही अहिले चाहिँ कोभिडको महामारी लाग्यो, हामी चैतको 13 गतेबाट चाहिँ नि बस्ती बस्ती गएर जहाँ अपाङ्गहरू छन्, जहाँ अन्धाहरू छन्, जहाँ वृद्धहरू छन्, जहाँ तपाईँको चाहिँ डिजेबलहरू छ, सुस्त मनस्थितिका छन्, विभिन्न खालका चाहिँ एन्टिटी कम्युनिटीहरू छन् यहाँ। त्यस्तो ठाउँमा गएर चाहिँ हामीले फुड मेटेरियल्सहरू, खाद्यान्नहरू करिब $1.25 लाख प्लसको खाद्यान्न हामीले वितरण गऱ्यौँ। नमुना काम गऱ्यौँ यो 4 महिनाको दरमियानमा। 100 प्लस ठाउँमा चाहिँ हामीले आश्रममा गएर चाहिँ सेवा दिएका छौँ। हामी जसरी त्यो पैसा लाइन्समा मेम्बरसिप भन्छौँ, त्यो पैसा त्यसरी नै रिटर्न गरेर समाजमा पुग्छ। यो त हामीले त्यो पनि त्यो उताबाट आएको पैसा होइन। सरी राजनीतिले एउटा कुरा भन्नु, यो पैसा हामीले जुन बाँडेको छौँ, यो अहिले चाहिँ कोभिडको बेला यहाँ चाहिँ हामीले कुनै प्रोजेक्टको रूपमा मात्रै हामीले बाहिर मागेर ल्याउँछौँ। हामीले बाहिर प्रपोजल पठाउँछौँ, उनीहरूले अनुमोदन गर्नु पर्यो। त्यो बाटो अर्कै छ, ठुलो प्रोजेक्ट हो। यो हामीले 100 करोडको जुन छ, यहाँ त्यति बाँड्यौँ भने पूर्वमा त्यति नै बाँड्दाखेरि 2-2.5 करोडको चाहिँ खाद्यान्न मात्रै लक्षित वर्गमा हामीले बाँड्यौँ। अब हामी करिब अन्तिमतिर पनि छौँ। यो छोटो बसाइमा धेरै पनि हामी बस्छौँ। विशेष गरी मैले यहाँसँग जान्न चाहेको एउटा भनाइ चाहिँ इतिहासले मानिसलाई केही पनि सिकाउँदैन, तर सिक्न चाहेन भने कुनै काहीँबाट दण्ड दिन्छ अरे भन्न खोजेको। यहाँ दण्ड दिने कुरा केही पनि छैन, दण्ड दिने कुरा। तर पनि अन्त थोरै लाइन्सको हिस्ट्री धेरैलाई जान्ने चाहना पनि हुन्छ। हाम्रो यो आशय के पनि हो भनेदेखि यहाँसँग कुराकानी गर्दै गर्दा धेरैलाई लाइन्सको प्रतिको बुझाइ अनि लाइन्समा आबद्धता हुने कुराहरू उहाँहरूलाई पनि कसरी यो आबद्ध हुने त भन्ने कुरा पनि हुनसक्छ धेरैका लागि। त्यो सहजता होस् भन्नका लागि पनि यो कुराकानी गर्दैछौँ। अलिकति हिस्ट्री यो कसरी यसको सुरुवात भयो विश्वव्यापी रूपमा हेर्ने हो भने र नेपालसम्म आइपुग्दा के थियो, एकदमै संक्षेपमा यसलाई। यो प्रथम विश्वयुद्धको BBC-का त्यो चाहिँ महामारीको बेला हाम्रो अमेरिकाको सिकागो सहरका एकजना मेलभिन जोन भन्ने मान्छेको दिमागमा एउटा यस्तो कुरा आइरहेको थियो कि तपाईँको युरोप र अमेरिकामा तपाईँको 60 लाखभन्दा बढी मान्छे मरिसकेको अवस्था र त्यो सहर जहाँ जुन समाजमा उहाँ बस्नुभएको थियो मेलभिन जोन भन्ने महामारी जाएको अवस्थामा उहाँको दिमागमा त्यस्तो एउटा आएछ कि हामीले यो समाजमा अहिले यो जुन आक्रान्त समाज छ, यो युद्धको चपेटामा परेर यिनीहरूलाई
मरे त मरेका बाँच्नेले पनि सजिलै गरी सहज रूपले बाँच्ने अवस्था रहेन। त्यसो हुँदा अब तपाईँको त्यसलाई चाहिँ हामीले के चाहिँ गर्न सक्छौँ होला त भनेर उहाँको मनमा आएछ र उहाँले एउटा चाहिँ इन्सुरेन्सका व्यापारीहरू भेला भएर 26 जनाको एउटा झुन्ड बनाएर उहाँले चाहिँ लायन्स क्लब भन्ने एउटा परिकल्पना गरेर जुन 7 तारिक 1917 यो संस्थाको परिकल्पना गरेर गठन गर्नु, विधिवत रूपमा गठन गर्नुभयो मेलमिन्जन फेलो भन्नेले, जो इन्सुरेन्सको चाहिँ व्यापारी हुनुहुन्थ्यो, इन्सुरेन्समा काम गर्नु व्यापारी भनौँ। र त्यहाँदेखि 1917 मा उहाँले गठन गरेपछि त्यो समाजमा उहाँहरूले सकेको उहाँहरूले चाहिँ समाजमा आफ्नो समाजमा सकेको चाहिँ सेवा दिनुभयो र त्यसलाई अलिकति इन्टरनेसनल गरेर त्यो त सिकागोमा मात्रै जन्म भयो। यसलाई कसरी बनाउने भन्दा 1925 मा गएर तपाईँको अनि 1920 मा गएर चाहिँ क्यानाडामा यसको एउटा मिटिङ भएछ। अनि त्यसपछि त्यो अमेरिकाबाट क्यानाडामा चाहिँ दोस्रो मिटिङ गरिसकेपछि उहाँले लायन्स क्लब मात्रै थियो, त्यसलाई लायन्स क्लब इन्टरनेसनल भन्ने शब्द थपेर लायन्स क्लब इन्टरनेसनल भनेर आजसम्म चिनिन्छ। लायन्स क्लब इन्टरनेसनल भनेर हाम्रो नेपालमा चाहिँ 1971 मा स्वर्गीय मातृका प्रसाद कोइराला, जो आज पहिला उहाँको तत्कालीन पिरियडमा चाहिँ अमेरिका जाँदाखेरि राजदूत भएर जाँदाखेरि त्यहाँ यो कुराहरू लायन्स क्लबको केही कुरा काहीँ देखेर बुझेर आउनुभएछ र यहाँ आएर चाहिँ उहाँ विराटनगर गयो। अनि उहाँले चाहिँ विराटनगरमा एउटा चाहिँ लायन्स क्लब विराटनगर भनेर 1971 मा खोल्नुभयो र हाम्रो नेपालको इतिहासको सबभन्दा पहिलो नै लायन्स क्लब विराटनगर भन्ने आज पनि exists र सबैभन्दा अब्बल दर्जाको रूपमा त्यो क्लबले पनि काम गरिरहेको छ। र अहिले हामी चाहिँ डिस्ट्रिक्ट 325 योमा अब त्यो त 1971 मा सुरुवात मात्रै भयो। त्यसपछि हामी पहिला त अझ इन्डियाका क्लबहरूबाट चाहिँ हामी अन्डरमा काम गर्थ्यौँ। हुँदा नेपालमा एउटा 325 आयो, त्यसपछि 325 A1 भयो, A1बाट अलिक बढी हुँदै A2 भयो, त्यसपछि अलिक धेरै हुँदै गयो, A1 A2 B1 B2 भएर काम गर्दैछौँ। र अझै अब तपाईँलाई आज यसरी कुरा गर्दै गर्दाखेरि 1 वर्ष पछाडि तपाईँ चाहिँ आएर यसरी भलाकुसारी गर्दाखेरि हामीले अहिले 4वटा छौँ भने हामीले 10वटा 12वटा भयौँ भनेर तपाईँलाई खुसीको खबर लिएर आउने हामी प्रयास गर्दैछौँ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, सिगमन्ड फ्राइडको एउटा भनाइ छ, हरेक मानिसको मनमा 3वटा कुरा हुन्छ। हरेक मानिसले खोज्छ आर्थिक सम्पन्नता, पारिवारिक सुख र सामाजिक प्रतिष्ठा। यो सामाजिक प्रतिष्ठा मैले अलिक बोल्ड गरेरै भनेको छु, यो एकदम महत्त्वपूर्ण कुरा पनि हो। तपाईँ जतिसुकै पारिवारिक सम्पन्न भए पनि, आर्थिक सम्पन्न भए पनि तपाईँ सामाजिक उत्तरदायित्व वहन गर्नुभएको छैन। समाजमा तपाईँले अलिकति नाम तपाईँको अलिकति कमाउने या तपाईँले समाजप्रति केही दिने प्रयास गर्नुभएको छैन, जीवन त्यति धेरै सार्थक हुँदैन भनेर भनिन्छ। यो लायन्सबाट पनि बुझ्न सकिन्छ, लायन्सका हरेक मेम्बरबाट यो कुरा बुझ्न सकिन्छ। लायन्सका हरेक व्यक्ति आफैमा एउटा सिङ्गो पुस्तकको रूपमा रहेको हामी देख्न सक्छौँ। लायन्स फर सर्भिसको आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यो कार्यक्रम तयार गर्नका लागि प्राविधिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो यो लायन्स टिम, त्यसै गरी एरियल मिडिया प्रणालीका सम्पूर्ण साथीहरूप्रति आभार प्रकट गर्दै म राजीव खत्री पनि बिदा लिन्छु। यहाँहरूको बाँकी सुखद रहोस्। नमस्ते।